नमस्कार म अधिवक्ता रामप्रसाद गौतम कानून र न्याय सम्बन्धी तपाई हाम्रो विविध व्यवहारिक विषयहरूमा म चर्चा गर्ने गर्छु आज यसै क्रममा अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु आजको सन्दर्भ तपाई हामी वैदेशिक रोजगार लगायत अलिकति उमेरले पनि अलि मास्तिर पुगिसकेपछि दाजुभाइको सम्बन्ध तपाई हाम्रो संयुक्त परिवार प्रथाको प्रचलन बिस्तारै कमजोर हुँदै गइरहेको छ हामी विवाह गर्ने बित्तिकै अथवा कतिपय अवस्थामा त विवाह गर्नुभन्दा अगाडि नै तपाईँ हाम्रा व्यावसायिक सन्दर्भहरूको कारणले गर्दा तपाईँ हामी एउटै घरमा रहँदैनौँ बस्दैनौँ आफ्नो आफ्नो निजी साधन स्रोतको सन्दर्भहरूबाट हामी कमाइ गर्न थाल्छौँ आफ्नो आफ्नो कमाउँछौँ आफ्नो आफ्नो गुमाउँछौँ यही प्रसङ्गमा तपाईँ हामीले कतिपय अवस्थामा पहिलेदेखि नै भिन्न प्रकृतिका व्यवहारहरू भइरहेका हुन्छन् एउटा सन्दर्भ छ यहाँ प्रश्न कस्तो आयो भने पिताको नाउँमा जग्गा छ अहिले पिता माता दाजु भाइ सबैमा कुनै अप्ठ्यारो छैन सम्पूर्णको व्यवहार अत्यन्तै सौहार्दपूर्ण छ सम्बन्ध राम्रो छ त्यो अवस्थामा अन्य दाजुभाइहरूको समेतको सल्लाहले मैले पिताको नाउँमा रहेको जग्गामा आफ्नो निजी साधन स्रोतबाट आमदानी गरेको वैदेशिक रोजगार लगायतको कमाइहरूबाट मैले त्यहाँनिर चाहिँ 10 कोठाको घर बनाएँ त्यो घर बनाउँदाको क्रममा सबै दाजुभाइ बुवा आमासँग छलफल हुँदा पछि अंशभन्डा गर्ने क्रममा यो जग्गा र घर चाहिँ दाजुकै हुने गरी भनेर भाइहरूले पनि मलाई सपोर्ट गरेका बुवा आमाले पनि सपोर्ट गर्नुभएको त्यही अनुसार मैले तत्कालीन अवस्थाको सम्बन्ध विश्वासमा आधारित भएर मैले जग्गामा घर बनाएँ अहिले बुवा आमा बित्नुभयो अब हामी 3 जना दाजुभाइ छौँ अब अहिले आएर चाहिँ त्यो जग्गा अब बाटो छेउको जग्गा पनि भयो अत्यन्त मूल्यवान पनि छ अनि घर पनि हुँदाखेरि घर पनि भाडा लाग्ने अवस्थामा बनेको छ मैले 15 वर्ष अगाडि घर बनाएको हुँ दाजुभाइको बिचमा अंशभन्डा भएको छैन अब अहिले आएर चाहिँ त्यो घरमा पनि हामीलाई 2-2 कोठाको भाग चाहियो कमसेकम भनेर भाइहरूले माग गर्ने गरिरहेका छन् के हुन्छ सर यो मैले वैदेशिक रोजगारको आमदानीबाट कमाएको हो भन्ने कुरा देखिने प्रमाणहरू त छन् तर त्यसरी भोलिका दिनमा देखाउनु पर्छ होला भन्ने मनसाय राखेर चाहिँ मैले ती विषयवस्तुहरूलाई प्रमाण बनाउँदै चाहिँ केही पनि राखेको छैन तर गाउँका अगल बगल इष्टमित्र आफन्त छरछिमेक सबैले जान्दछन् कि यो चाहिँ मैले आफ्नो निजी आर्जनबाट मेरो मात्रै कमाइले यो जग्गामा घर बनेको छ भनेर तर पिताको नाममा जग्गा छ के हुन्छ यस्तो अवस्थामा भन्नुभएको छ अब यो तपाईँ हाम्रो व्यावहारिक जीवनमा आउनु पर्ने अत्यन्तै अप्ठ्यारो समस्या हो पिताको नाउँमा दर्ता रहेको जग्गामा घर छ तपाईँहरू तिनी दाजुभाइको अंशभन्डा भएको छैन त्यो घर पनि पिता जीवित रहँदाकै अवस्थामा तपाईँले बनाइसक्नु भएको छ भने अन्यथा तपाईँले अन्यथा प्रमाणित गर्न सक्नुपर्छ अन्यथा भनेको कस्तो हो भने सामान्य नजरले हेर्दा त्यो घर पिताको नाउँमा भएको जग्गामा बनेको कारणले गर्दा एउटा दोस्रो महत्वपूर्ण कारण तपाईँहरू दाजुभाइ बुवा आमाको बिचमा अंशभन्डा भइ नसकेको कारणले गर्दा त्यो घर जग्गा सगोलको घर जग्गा हो त्यसमा भाइहरूले घरमा समेत अंश लाग्नुपर्छ हामी अंश लिन्छौँ त्यो समेत सगोलको आर्जनमा पिताको नाउँमा रहेको जग्गामा हामीले सगोलबाटै बनाएका घर हुन् भनेर दावी गरे यदि अदालती अभ्यासहरूमा आइयो मुद्दा गरेर अगाडि बढे भने त्यो घर जग्गा बन्डा लाग्ने अवस्था हुन सक्छ मैले ग्यारेन्टी गरिनँ है हुन सक्छ अब यो अवस्थामा तपाईँले त्यो सन्दर्भलाई चिर्नका लागि होइन यो भाइहरूको दाबी झुटा हो मैले बुवाकै पालामा यिनै भाइहरूको समेत सहमति लिएर म यो काम गर्थेँ यस्तो कामबाट मेरो यो आमदानी भयो र यो आमदानीबाट चाहिँ मैले यो जग्गामा भोलिका दिनमा अंशभन्डा गर्दा तिमीलाई नै पर्ने गरी यो जग्गा चाहिँ राखौँला भन्ने हिसाबले मलाई घर बनाउन अनुमति दिए मैले आफ्नो निजी आर्जनको रकम खर्च गरेर घर बनाएको हुँ यसमा चाहिँ म भाइहरूलाई दिन्न यो चाहिँ मेरो मात्रै हुनुपर्छ यो जग्गा पनि पुरै मलाई हुनुपर्छ र यो घरमा चाहिँ भाइहरूको अंश लाग्नु हुँदैन भनेर गरिने तपाईँको प्रतिदावी खमिर गर्न अत्यन्तै मुस्किल हुन्छ किनभने यो सगोलको अवस्थामा बनेको घर हो सगोलको पिता नाममा दर्ता छ तपाईँको बिचमा अंशभन्डा भएको छैन अब यो कुरालाई विश्वास दिलाउने सगोलको अवस्थामा पिताको नाममा बनेको घर मैले मेरो निजी आर्जन प्रयासबाट बनाएको हुँ भनेर प्रमाणित गर्ने भार चाहिँ प्रमाणको भार भन्छ कानुनले त्यो चाहिँ
तपाई माथि हुन्छ जसले घर बनाउनु भएको त्यसले गर्दा यो निकै अप्ठ्यारो अवस्था हो अब यो अवस्था यो कसैको अवस्था हो यो एकजनाको मात्रै नभएर धेरै व्यक्तिहरूले मलाई सोध्नु भएको छ यो धेरै व्यक्तिहरूको र प्राय तपाई हाम्रो व्यवहारिक जीवनमा गाउँले परिवेशमा एउटा समाजमा चाहिँ हामी यसरी नै मिलेर बस्छौँ गर्छौँ भोलिका दिनमा यसो गरौँला भन्ने एउटा पन्ध्रौँ वर्ष पछाडिको योजना पनि हाम्रो हुन्छ तर बिचमा धेरै कुराहरू हुन्छन् त्यसले गर्दा ती योजनाहरू सफल हुँदैनन् विपरीत अवस्थाहरू आइपर्छन् र तपाईँ हाम्रो व्यवहार फस्छ अब यस्तो अवस्थामा के गर्ने त भन्दा सम्भव भएसम्म एकदमै धेरै प्रयास के गर्ने भने अब दाजुभाइ बसेर छलफल गर्ने मिलाउने अनुरोध गर्ने भाइहरूलाई गर्नुपर्छ भने भाइहरूले पनि केही कम्पेन्सेसन गरिदिनुपर्ने हुन्छ त्यसमा अलिकति दाजुको योगदान लगानीलाई मध्यनजर गरेर उहाँको हकमा केही सुविधा दिनुपर्छ त्यो घर जग्गाको सम्बन्धमा अब उहाँहरूले दिन चाहनु भएन भने चाहिँ अत्यन्तै अप्ठ्यारो हुन्छ सम्भव भएसम्म यो सन्दर्भलाई घरमा सहमतिद्वारा छलफलद्वारा मिलाएर मालपोत कार्यालयबाट अंशभन्डा पारित गर्ने अब तपाईँहरूको घरमा यो अवस्था आइसकेपछि अंशभन्डा पारित नगरिकन बस्नु चाहिँ राम्रो हुँदैन अंशभन्डा पारित गर्ने त्यो अंशभन्डा पारित गर्दा आफ्नो व्यवहार मिलाउने तपाईँले केही भाइहरूका लागि योगदान गर्नुपर्ने छ भने अर्को जग्गामा अलिकति छोडेर हुन्छ अथवा रकम दिएर हुन्छ या के गरेर हुन्छ त्यो घर जग्गा तपाईँको भागमा पर्ने गरी अंशभन्डा गर्नुभयो भने त्यो तपाईँको भयो होइन भने त्यसमा अन्यथा नभएसम्म चाहिँ सबै भाइहरूले दाबी गरे भने एउटा अवस्था मुद्दामा गए भने अर्को अवस्था यो दुईटा अवस्थामा चाहिँ तपाईँलाई अप्ठ्यारो पर्न सक्छ सबै भाइहरूको अंशभन्डा लाग्न सक्छ आजको विषयवस्तु यति नै जानुभन्दा अगाडि तपाईँ हाम्रो सन्दर्भसँग सान्दर्भिक भएका केही भिडियोहरूको इन स्क्रिनमा मैले राखिदिएको छु त्यसलाई हेर्नुहोला लिङ्क विभिन्न अत्यन्तै व्यवहारिक विषयवस्तुहरूको लिङ्क तल डिस्क्रिप्सनमा छ त्यसलाई पनि हेर्नुहोला सब्सक्राइब गरेर अगाडि बढ्नुहोला नजिकको बेल आइकनमा क्लिक गरेर घन्टीमा पनि क्लिक गर्नुभयो भने यस्तै भिडियोहरू तपाईँको समक्ष आइरहन्छ आजको विषयवस्तुबाट बिदा चाहन्छु।